तर ध्यान अहिलेदेखि नै सुरु हुन्छ। यहाँको ध्यान अहिलेदेखि नै सुरु भएको छ। सम्पूर्ण एकाग्रता अबको 2 घण्टा विश्व जगतमा जे बन्छ जे हुन्छ भइरहन दिनुहोस्। एकदमै शरीर र मनलाई कति एकाग्रतापूर्वक प्रयोग गर्न सकिन्छ, कतिको मेरो मन मैले भनेको मान्छ, आज मूल्याङ्कन गरौँ, त्यसैको परीक्षण गरौँ। श्वास भर्ने, कञ्चटमा दबाव दिउँ, अगाडि तलबाट जाउँ। तालुमा थोरै 2 अंगुल जति पछाडि, अगाडि थोरै दबाइदेऊ, सिउँडोले छातीलाई छुने गरी। पछाडि लैजाउँ, फेरि अगाडि, त्यहीँबाट घुमाइदेऊ दाहिने तर्फबाट। सम्पूर्ण ध्यान गर्दनमा, त्यहाँ भएको परिवर्तन, त्यहाँ भएको दबाव, त्यहाँ भएको अनुभव, त्यसैमा रमाऊ। दाहिने काँधबाट पछाडि हेर्ने, फेरि देब्रेबाट पछाडि हेर्ने, आँखा ठुलो ठुलो गरिदेऊ। सीधा दृष्टि अगाडि कुनै एउटा बिन्दुमा। त्यो बिन्दुलाई पहिचान्न सकिँदैन, एउटा कुनै बिन्दुमा अडिन सक्दैन भने अम्लोलाई युज गर्न सकिन्छ। यदि अडिन्छ भने अभ्यास त्यो पनि बढाउनु होला। अब कसैको सहारा नलिकन कुनै एउटा बिन्दुमा सिधा आकाशमा, त्यो आकाशमा नै अडाइदिने। सीधा माथि हेरौँ, भ्रकुटीमा, तेस्रो नेत्रमा, नाकको टुप्पोमा, दाहिने कान, देब्रे कान, माथि, दाहिने तल, देब्रे, माथि, दाहिने तल, दाहिने
माथि देब्रे तल, दाहिने माथि देब्रे तल। फेरि दृष्टि सिधा अगाडि, आँखा ठुलो ठुलो खोलौँ, सिधा दृष्टि अगाडि। मन त्यही हावामा आकाशमा अडिँदैन, आँखालाई रोक्न सकिँदैन, कुनै एउटा बिन्दुलाई लिने सकिन्छ। एकाग्रता बढेको छ, आकाशमा दृष्टि, अगाडिको वस्तु बरु नदेखियोस्। आँखा खुला छ तर अगाडिका वस्तुहरू देखिए तापनि त्यसमा ध्यान छैन। आकाश शून्यमा, अझै ठुलो खोलिदियो, आँखा पुरै पोल्नुहोस्, आँखाको वरिपरि पोलेको छ। झिमझिम गरौँ आँखालाई, अब झिमझिम झिमझिम बलपूर्वक बन्द गरौँ। तातो गर्दै आँखालाई सेकिदेऊ। आँखामा कुनै समस्याहरू भए ख्याल गर्नुहोला। तोरीको तेल लगाउँदा पोले जत्तिकै पोल्दछ कहिलेकाहीँ, तर बिस्तारै बिस्तारै अभ्यास बढ्दै जाँदा ठिक हुँदै जान्छ। मुखमण्डललाई भ्रुकुटी, आँखी बहु, निधारको क्षेत्र, त्रिनेत्रको क्षेत्र, नाक, कान, ओठ सबैतिर मालिस गर्यो। मुखलाई बङ्ग्याउने, फुल्याउने, खुलाउने। जिब्रो लामो निकाल्दिउँ। श्वास भर्ने गलाबाटै, गलालाई घर्षण गर्दै गर्दै श्वास बाहिर। अन्तिम पटक। अति उत्तम। गर्दनभन्दा माथिको भागलाई र गर्दनभन्दा तलको भागलाई तुलना गरौँ। फरक अनुभव गर्दै जाउँ। अङ्गुलीहरूमा जाउँ। सूक्ष्म साधना अत्यन्त सरल, याद गर्नु केही छैन। प्रत्येक अङ्गहरूलाई, प्रत्येक जोर्नीहरूलाई फलो गर्दै जाने। तर एकाग्रता कति बढेको छ, गर्दाखेरि कति सजगता अपनाइएको छ, त्यसले अगाडिको ध्यानलाई, अगाडिको अभ्यासलाई सजिलो बनाइदिन्छ। इधर सीधा गरेर यसरी राखौँ अनि पछाडि अगाडि, अगाडि पछाडि। 1 2 3 4 5। घुमाइदेऊ। घुँडामा हात राखेर तलमाथि तलमाथि
घुँडाको मालिस गर्दै घुमाइदिउँ कोमलाई। अति उत्तम। कम्मरको भागमा जाउँ, थोरै अगाडि झुक्ने, त्यहीँबाट घुमाइदिउँ। सीधा छ, रीढ सीधा, कम्मर सीधा, तर अगाडि झुकेर सिधै दण्ड जस्तो अगाडि झुक्ने, पछाडि आउने। दुवैतर्फबाट लगातार घुमाइरहौँ। विश्राम। घुँडामा जाउँ अब। घुँडाको भाग 1 2। दुवै घुँडालाई गोलीगाठाको भाग तल औँलाहरूले भुइँलाई छुने प्रयास गरौँ, फेरि आफूतिर फर्काइदेऊ। अझै भुइँ छुने, आफूतर्फ घुमाइदेऊ वरिपरि। औँलाहरू मुट्ठी पार्ने खोल्ने, मुट्ठी पार्ने खोल्ने। औँलाको टुप्पामा समातेर तान्ने। लामो र गहिरो श्वास भरौँ, बढी औँलालाई तान। दोस्रो, श्वास तान्ने, भर्ने, रोक्ने, औँलाको टुप्पामा दबाव। क्रमशः 5 वटा। शिरबाट, तालुबाट सुरु गरेको हामीले औँलाको टुप्पासम्मका सम्पूर्ण अङ्गहरूलाई गरिसक्यौँ। पुतली आसनमा आउँ। लामो र गहिरो श्वास भरौँ, छोड्दै छोड्दै अगाडि झुकेर गोडामा शिर जहाँसम्म पुर्याउन सकिन्छ। माथि श्वास भर्दै माथि, छोड्दै तल। यसैबाट अङ्कमाल गर्ने। श्वास बाहिर, श्वास भर्दै तल, घुँडाले भुइँ छुवाउने प्रयास जति सकिन्छ। श्वास छोड्दै फेरि माथि।
यसैमा अब टुक्रुको उठेर बसौँ। अझै ठेर्दैौँ, किनकि हामीले सम्पूर्ण अङ्गहरूलाई गर्दै गयौँ, तर यो हिपको भाग, तल्लो जननेन्द्रियको भागलाई असर पुगेको थिएन धेरै। अब यसले हामी त्यसलाई पनि पुर्याउँदैछौँ। श्वास भर्दै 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 ठेल्दैौँ, छोड्दै माथि। अन्तिम पटक। अति राम्रो। विषयमा उदराकर्षण गर्दै अझै दबाइदिउँ। हात यसरी चप्पा समातौँ माथि, घुँडामा नराखिकन अलि अगाडि हिँड्ने प्रयास गरौँ। हात राखेर अलिकति उफ्रिँदै फेरि घुँडालाई अलिक माथि उठाएँ, घुँडालाई थोरै सिधा, भ्यागुत्तो उफ्रे जस्तो अलिअलि उफ्रिने। अलिअलि सिधा गरौँ, घुँडालाई अलिक सिधा, फेरि अझै बढी तन्काइदिउँ, पुरै सिधा, घुँडा पनि सिधा, हात पनि सिधा। फेरि बसौँ, अझै तनक्क सिधा, अन्तिम पटक। कति राम्रो, कति राम्रो, कति राम्रो। वज्रासनमा जाउँ। श्वास भर्दै माथि, छोड्दै अगाडि। पर्वतासनमा जाउँ। श्वास भर्दै दाहिने घुँडालाई माथि तन्काइदिउँ। हात र घुँडालाई सिधा, देब्रे घुँडामा दबाव, तिघ्रामा पुरै असर आओस्। देब्रे गोपाली, दुवै घुँडा नजिक नजिकै खुल्चेर कुर्कुच्चा माथि उठाउँ, मोल बन्द लगाइदिउँ, छोड्ने, कुर्कुच्चा भुइँमा, फेरि उठाइदिउँ, तनक्कै श्वास भर्ने, रोक्ने, मोल बन्द। यसैबाट अलिअलि पर्वतारोहण
माउन्टेन क्लाइम्ब जे भनिन्छ। अब दुवै गोडाले अगाडि पछाडि दायाँ बायाँ विश्राम। ध्यान आफैमा श्वास फुलेको छ त्यस्तो अनुभव छ। गोडा सिधा गरौँ दण्डासनमा। एक माथि लाने, फेरि पालै पालो। नाभिमा दबाव परोस्। गोडा सिधा छ। स्पिड बढाइदेऊ, गतिलाई बढाइदेऊ। श्वास प्रश्वासमा ध्यान। श्वास भर्ने छोड्ने, भर्ने छोड्ने। यतिकैमा पीठको बलले तनक्क तन्क्यौं। हात मत्ती ताडासन गरौँ। सुती सुती ताडासन। नाभि तन्कियोस्। औँलाले भुइँतिर, गोडाको औँलाले भुइँतिर पोइन्ट गर्ने। श्वास भरेको छ। छोड्दै घुँडा खुम्च्याउने, गोडालाई छुने, अलिकति शिर उठाएर फेरि सिधा। 2 3 4। गोडालाई भुइँमा राख्न नदिने, अलिकति 2 इन्च माथि। 5 6 7 8 9 10। अब माथि, गोडा माथि उठाउने, गोडा छुने। अघि साइडबाट गरेको थियो, अब माथि तल लैजाउँ। फेरि भुइँ नछोइकन, गोडा कुर्कुच्चाले भुइँ नछोइकन फेरि फर्काउने। 2 3 4 5 6 7 8 9 10। कुर्कुच्चा टेकेर सिधा मर्कटासनमा जस्तो हात फैलाएर बस्ने। विश्राम गर्ने, गोडालाई घुँडालाई दायाँ बायाँ लडाउँदै विश्राम। घुँडा दायाँ बायाँ लडाइदिने, आनन्दको अनुभव।
घोडा सिधा। अघिको दुईटै विधिलाई कम्बाइन गर्छौँ है अब एकचोटि हामी। हात सिधा माथि, श्वास भर्ने, छोड्दै साइडबाट छुने, फेरि श्वास भर्दै माथि, छोड्दै घुँडा छुने। 1 2 1 2 1 2 1 2 1 2। विश्राम। विश्राम कसरी? घुँडालाई दायाँ बायाँ लडाउने। विश्राम। घोडा सिधा। दाहिने घोडालाई माथि उठाइदिउँ, शून्य बनाऊ, ठुलो शून्य। 1 2 3 4 5। विपरीत। 1 2 3 4 5। देब्रे घोडाले 1 2 3 4 5। दाहिने 1 2 3 4 5। दुवै घोडा 1। गाह्रो हुन्छ भने हातलाई हिपको छेउमा राख्न सकिन्छ, हिपको छेउमा राखेर सपोर्ट लिन सकिन्छ। 5 6। विपरीत। 1 2 3 4 5 6। विश्राम। घुँडा लडाइदिने। साइकिल। उल्टो। दुवै घोडाले 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। विश्राम। घुँडा लडाउँदै देब्रेतिर घुँडा, दाहिनेतिर शिर, दाहिनेतिर घुँडा, देब्रेतिर शिर। कति राम्रो। हात माथि, शिर माथि, तनक्क फेरि ताडासन। ध्यान एकाग्रता आफ्नै शरीरमा, आफ्नै क्रियामा। श्वास भरेको छ, छोड्दै एउटा घोडाले पवनमुक्त आसन। श्वास छोड्दै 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 नाक र घुँडालाई छोड्ने प्रयास। तनक्कै ताडासन, फेरि छोड्दै देब्रे घोडा। ताडासन। दाहिने
ताड़ासन देब्रे। तन्किने श्वास भर्दै दुवै गोडा फेरि तर्काऊ। दुवै गोडा दाहिने देब्रे लडीबडी आफ्नो शरीरलाई ख्याल गर्नु होला जति सकिन्छ। पवन मुक्तासनमा लडीबडी दुवै गोडालाई समातेर अघि पछि उठेर बस्न सकिन्छ भने विश्राम। उठेर बस। आसन गर्नको लागि, शरीरलाई सधाउनको लागि ठुलो ठुलो फलामका औजारहरू उचाल्नै पर्दैन। पूरै शरीरमा आवश्यक ऊर्जा पुगेको छ। विश्राम गरौँ एकैछिन। विश्राम। जसो गर्दा सजिलो हुन्छ। यसरी बसौँ अथवा सुखासनमा बसौँ, वज्रासनमा बसौँ, सजिलोसँग बसेर विश्राम। विश्राम। आँखा बन्द छन्। पूर्ण आँखा बन्द। विश्राम। मेरो सम्पूर्ण शरीर देखिएको होला आशा लाग्छ। जसलाई गाह्रो हुन्छ सुखासनमा बस्न सकिन्छ अथवा सहज आसन सरल आसनमा। दशवटा काया बन्धनमा हामी चर्चा गर्दैछौँ। प्रमुखतः मुद्राहरू 3 प्रकारका पाइन्छन्। हिजो पनि हामीले थोरै चर्चा गरेका छौँ। थोरै ब्याकमा जाउँ। एउटा हुन्छन् हस्त मुद्रा भनिन्छ, जसले हातको माध्यमबाट गरिने विभिन्न ज्ञान मुद्रा, शङ्ख मुद्रा, वायु मुद्रा, वरुण मुद्रा आदि जे पनि छन्। र दोस्रो काया मुद्रा, शरीरको माध्यमबाट पनि गरिन्छन्, आसनहरूको माध्यमबाट पनि गरिन्छन्, जसलाई काया मुद्रा भनिन्छ। आज लेख्दैनौँ हामी, सुन्छौँ मात्रै र अभ्यास गर्छौँ। लेख्ने काम भोलि गरौँला। अर्को भाव मुद्रा पनि हुन्छन्। भावको हिसाबले पनि अनुहारमा विभिन्न प्रकारका भाव भङ्गिमाहरू देखाएर कटाक्ष, आँखाको माध्यमले, मुखको माध्यमले हर्ष, उल्लास, रुदाको भाव, नृत्यमा मैले अस्ति पनि कुरो गरेँ, विशेषतः भारतीय नृत्य
भरतनाट्यम अथवा शास्त्रीय सङ्गीतका जुन नृत्यहरू छन् त्यसमा यी भावहरूको यी मुद्राहरूको अत्यन्तै धेरै प्रयोग हुन्छ। यहाँहरूले हेर्नु होला कहिलेकाहीँ भरतनाट्यमलाई खोलेर युट्युबमा पाइहालिन्छ कसरी तिनीहरूले हातको जेस्चरलाई कति गरेर गर्छन्। र अहिले आधुनिक नृत्यमा पनि त्यो गीतको बोललाई हातको साइनले के गरेको हो भनेर अभिव्यक्ति गर्ने प्रथा छँदैछ। त्यसरी नै त्यही भाव तिनै जेस्चरहरू भाषामा पनि गएका छन्। प्रत्येक भाषामा आफ्नै आफ्ना प्रकारका सङ्केतहरू हुन्छ। स्रोत यिनै मुद्राहरू हुन् र यी विभिन्न प्रकारका 3 प्रकारका मुद्राहरूमध्ये सबैभन्दा धेरै हस्तमुद्रा र काया मुद्रा योगमा पनि प्रयोग गरिन्छ। र यी मुद्राहरूलाई एक प्रकारको त्यो ठुलो बत्ती बाल्नको लागि जसरी एउटा सानो स्विचको प्रयोग गरिन्छ, स्विच दबाउँदाखेरि त्यो माथिको बत्तीसँगको जुन कनेक्सन छ, बत्तीलाई उज्यालो पार्न सक्ने, बाल्न सक्ने क्षमता जसरी त्यो सानो बटनमा हुन्छ, त्यसरी नै यी मुद्राहरूमा पनि त्यो क्षमता हुन्छ। दश मुद्राको चर्चा गर्दा एकैचोटि महाबन्ध, महावेद अनि महामुद्रा क्रम अलिकति फरक प्रकारको छ। तात्पर्य यदि नयाँ व्यक्तिलाई, नयाँ मानिसहरूलाई, नयाँ साधकलाई सिकाउनु पर्यो भने चाहिँ हामीले यसलाई अलिकति क्रमभङ्ग गरेर पहिला मूलबन्ध अनि त्यस पछाडि जालन्धर, उड्डयन बन्ध अनि त्रिबन्ध, त्यस पछाडि वज्रोली, महावेद, शक्तिशालन अनि महामुद्रा, विपरीतकरणी अनि खेचरी गर्दै यो तरिकाले गर्न सकिन्छ। अलिकति नयाँ व्यक्तिहरूलाई सिकाउनु पर्यो भने। अब हाम्रो साधना अलिकति लामो भए तापनि यो मुद्राको विषयमा हुनसक्छ अलिकति सबैलाई सही अभ्यास नहोला, त्यसैले म सरलबाट लिएर जान्छु। मूलबन्धबाट सुरु गरौँ। ध्यान नै हामी आजै नै मुद्राहरूलाई गर्दै गर्दै तिनै मुद्राहरूमा ध्यान लगाउँदै लगाउँदै हामी अबको कमसेकम आधा घन्टा जति मुद्राको अभ्यास गरेर अनि हामी ध्यानमा जानेछौँ। यथासम्भव म आज सिद्ध्याउने प्रयास गर्छु। सरल सरल अभ्यास गराउँदै रहेको प्रश्नहरू हामी पछि गरौँला। अहिलेलाई अभ्यासमा ध्यान दिनु होला। सुखासनमा बसौँ अथवा सिद्धासनमा बस्न सकिन्छ। देब्रे गोडालाई हामीले यहाँ लगेर जननेन्द्रियलाई छुवाएर राख्दिउँ। दाहिने गोडालाई त्योभन्दा माथि लगेर यहाँ मेरो तल पूर्ण देखिएको छ, मेरो पुरा शरीर देखिएको छ कि छैन? ठिक छ? अलि कम गर्नु। अलिकति देखिएको छैन, अलिकति देखिएको छैन। अलिकति ठिक छ। बस अहिले ठिक छ? एकदम ठिक। देब्रे गोडालाई दाहिनेको भित्रबाट अलिकति माथि निकालियो, तर यहाँनिर छोएको हुनु पर्यो। जननेन्द्रियलाई छोएको छ। अनि दाहिने गोडालाई लगेर यस माथि राखेर यसमा अलिकति तलबाट निकाल्दिउँ माथि। दाहिने गोडालाई पनि माथि निकालियो। यो भयो सिद्धासन। यसमा पनि बस्न सकिन्छ। होइन यहाँहरूलाई पद्मासनको अभ्यास छ, पद्मासन सजिलो हुन्छ, पद्मासनमा गएर पनि गर्न सकियो। सरलताको लागि ज्ञान मुद्रामा हात, तर घुँडालाई समात्न सकियो। अथवा मुद्रा नलगाइकन यहाँले घुँडालाई चप्प समातेर दरो बन्न सकिन्छ। मूलबन्ध विशेषतः मूलाधारलाई अर्थात् मूत्रद्वार भन्दा पनि मलद्वारलाई बढी प्रेसर, मलद्वार प्रति बढी ध्यान जानुपर्छ र त्यसको मसलहरू बढी तानिनुपर्छ। महावेद र मूलबन्ध थोरै फरक छ। महावेदमा अलिकति मूत्रद्वार पछाडिपट्टि तान्ने क्रिया गरिन्छ भने मूलबन्धमा मलद्वारलाई सङ्कुचन गर्ने जति सक्दो।
लामो र गहिरो श्वास प्रश्वास, लामो र गहिरो श्वास प्रश्वास, लामो र गहिरो श्वास भरौं भरौं अनि फालौं। अझै अझै फालौं, अझै पेट पुरै खाली गरिदिउँ। अब मलद्वारलाई जति सक्दो संकुचन, माथि तानौं, अझै माथि, अझै माथि, मणिपुरमा ल्याएर छाउने प्रयास गरौँ। कुण्डलिनी जागरणको लागि, मूलाधार चक्रलाई सक्रिय गर्नको लागि अत्यन्तै प्रभावकारी मुद्रा मूलबन्ध, नाम नै मूलबन्ध। मूलाधार चक्रलाई सक्रिय गर्ने ध्यान, सम्पूर्ण ध्यान मूलाधारमा, जहाँ बन्द भएर मसलहरू दबिएका छन् त्यही ध्यान। पायल सम्बन्धी कुनै पनि प्रकारका गुप्त रोगहरू, सबैलाई ठिक गर्ने बहिरको महकमा छौँ हामी। जब गाह्रो हुन्छ बिस्तारै मुद्रालाई खोल्दियौँ, श्वास प्रश्वास सामान्य। अत्यन्तै प्रभावकारी। यसले गुप्ताङ्ग प्रति हुने अथवा स्वप्न दोष, धातु दोष, महिलाहरूको पनि जननेन्द्रिय सम्बन्धी सम्पूर्ण रोगहरूलाई भौतिक रूपमा भनौँ न, फिजिकल समस्याहरू छन्, जुन शारीरिक समस्या छन्, त्यसलाई त ठिक गर्ने भयो नि भयो। त्यसको साथसाथमा यसले यहाँसम्म भनिएको छ कि यसले मृत्युलाई पनि विजय गर्न सक्छ भन्नुको तात्पर्य। मृत्यु भनेको के त भन्दा विभिन्न प्रकारका रोगहरू आएका छन्, मानसिक रोग छ, समस्या छ, त्यहाँबाट पनि मुक्ति दिन सक्ने। जरा मृत्यु विनाशकम, वृद्धावस्था पनि आउँदैन। अर्थात् जहिले व्यक्ति साहसी हुन्छ, शक्तिशाली हुन्छ भन्ने हठयोग प्रदीपिकाको उद्घोष छ। फेरि एकपटक लामो र गहिरो श्वास प्रश्वास, फेरि श्वास भरौँ प्रश्वास, अन्तिम पटक श्वास भर्ने प्रश्वास, अझै फालौं, अझै अझै मूलबन्ध, मलद्वारलाई माथि खिच्ने। मूत्रद्वारपट्टि धेरै ध्यान छैन, मात्र मलद्वारपट्टि ध्यान छ। खिचिन्छ मूलद्वार, मूत्रद्वार पनि अलिअलि माथि आउँछ, तर पूर्ण ध्यान मूलद्वार। अझै तानु, अझै अझै ध्यान मूल आधार चक्रमा संकल्प लिनु छ। कुनै यो बेलामा मन जति धेरै सूक्ष्म बन्छ, जति धेरै सूक्ष्माति सूक्ष्म बन्दछ, श्वास रोकेको बेलामा, बन्ध लगाएको बेलामा, यो बेलाको ध्यान, यो बेलाको संकल्प अत्यन्तै गहिरो हुन्छ। विश्राम। पुरै तातेको छ मलद्वारमा, ध्यान दिनु होला। मात्र 2 चोटिको अभ्यासमा हेर्नुहोस्, जति धेरै एकाग्रता, जति धेरै श्रद्धा अनि अभ्यास, त्यति धेरै फल पाइन्छ। धर्म आफैले गरे फल मिल्छ, अरूले गरेर हुँदैन। तर हामी त के गर्छौँ, धर्म गर्नु नै अर्कालाई लगाउँछौँ, पाठ पूजा गर्ने अर्काले गरिदिएपछि धर्म भइहाल्छ।
धर्मको फल आफैले गरे मात्र मिल्छ। पाप वा पुण्यको फल तुरुन्तै मिल्छ, जसले गर्यो उसैलाई मिल्छ। अन्तिम पटक श्वास भर्ने, फाल्ने, फेरि भरौं, पूरक, रेचक, फेरि पूरक, रेचक, बहिर्कुम्भक भनेको बाहिरै रोकौँ। अब बाहिरै रोकौँ, अझै फालौँ, अझै मूलबन्ध, ध्यान मूलाधारमा, बेसरा। आफ्नो क्षमतालाई हेर्दै आफ्नो जब एक्लो अभ्यास गरिन्छ जति लामो जान सकिन्छ, 10 सेकेन्ड, 20 सेकेन्ड, 60 सेकेन्ड, 2 मिनेट, सिद्ध योगीहरू घण्टौं पनि बस्छन्। आफ्नो क्षमता अनुसार वृद्धि गर्दै जाने। मैले थोरै क्रम भङ्ग गरेर अभ्यास गराउँदैछु किनकि सजिलोबाट कठिनतिर लैजाउँ। उड्डयन बन्द मणिपुरको लागि मूललाई बन्द गरियो। हेर्नु, मूलबन्धले मणिपुरसम्मको भागलाई विशेषतः मूलाधार र स्वादिष्ठानलाई असर गर्छ, त्यहाँको शक्तिलाई जागृत गरिदिन्छ। अब उड्डयन बन्दले मणिपुरदेखि लिएर हृदयसम्मको अनाहत चक्रसम्मको शक्तिलाई ऊर्ध्वगमन गरिदिन्छ भने त्यस पछाडि जालन्धर बन्दले कण्ठ र कण्ठमन्द माथिको चक्रहरूलाई सक्रिय गर्छ। उड्डयन बन्द नाभिलाई सङ्कुचित गर्ने, सकेसम्म नाभिका मसलहरूलाई माथि खिचेर पछाडिको मेरुदण्डमा लगेर जोड दिने। लामो र गहिरो श्वास अनि प्रश्वास। पूरक गरौँ, रेचक, फेरि अन्तिम पटक। बहिर्कुम्भक, अझै फालौँ, अझै फालौँ श्वास, अझै धेरै। पेट पुरै खाली भयो। अब नाभिलाई मेरुदण्डमा पछाडि रीढको हड्डीमा लगेर जोड्ने प्रयास गरौँ। ध्यान मणिपुर चक्रमा। घुँडामा दबाव छ अलिकति, घुँडामा दरोसँगले समात्ने, जसले गर्दा शरीरमा शक्ति बढोस्। अरर्याउने होइन है, फेरि शरीरलाई चक्क अरर्यायो गरेर पनि होइन, हातले समात्ने, शक्ति पुरै शक्ति लगाएर ऊर्जा बढाउनु छ, ऊर्जालाई ऊर्ध्वगमन गर्नु छ। गाह्रो हुन्छ, बिस्तारै बन्द पनि खोलौँ, श्वासलाई पनि भर्दै भर्दै सामान्य अवस्था, सामान्य श्वास प्रश्वास। दोस्रो पटक श्वास भर्ने, छोड्ने 3 पटक। तेस्रो पटक पुरै खाली गरिदिने। अन्तिम पटक श्वास भरौँ, पूरक गरौँ, पुरै रेचक, अझै फालौँ, फेरि फालौँ। नाभिलाई सङ्कुचन।
यही बेलामा संकल्प गर्न सकिन्छ, आफै प्रति सजग बन्न सकिन्छ। अहिले यो बेलामा जब श्वास चाहियो, जोस चाहियो, श्वास अब चाहिँ गाह्रो भयो भन्ने भावमा हेर्नु होला, कति सजगता बढ्छ। त्यो सजगता, त्यो होश प्रत्येक क्षणलाई बढाउनु छ। प्रत्येक क्रिया गर्दा, सामान्य व्यवहार गर्दा पनि त्यो होशलाई बनाइराख्नु छ। अभ्यास हाम्रो लक्ष्य त्यो हो। अन्तिम पटक प्रश्वास, फेरि अझै उड्डयन बन्द, नाभिलाई भित्र, मूल बन्धमा ध्यान नदिनु होला, मात्र उड्डयनलाई। विश्राम, शान्त अवस्था, नाभिमा ध्यान, जठराग्नि पुरै उद्दीप्त भएको छ। पाचन क्रिया, पेट सम्बन्धी समस्या सम्पूर्ण ठिक गर्छ। त्यो सामान्य कुरा भयो। त्यो भन्दा बढी कुण्डलिनी ऊर्जालाई, प्राण शक्तिलाई ऊर्ध्वगमन गर्ने, भावलाई शुद्ध गर्ने, विचारलाई निर्मूल गर्ने। अहिले यो बन्ध लगाएको बेलामा कुनै विचार आयो? कुनै विचार छैन। एकदम निर्विचार अवस्थामा लाने अत्यन्तै गहिरो साधना। यी साधनाहरू विशेषतः हामीले प्रत्यक्ष रूपमा गर्नुपर्ने हुने साधनाहरूलाई कुण्डलिनीको ऊर्जाड गर्दै गर्दै साथमा बसेर मिलाउनु होला। समय कुनै दिन कहीँ बसेर साथमा गरौँला, जसको प्रभाव 10 गुणा बढी हुन्छ। अहिले हामी अभ्यास मात्रै गर्दैछौँ, ऊर्जालाई प्रवाह गरेको छैन। ऊर्जालाई पनि साथमा प्रवाहित गरेर गर्न सकियो भने यो अभ्यासले मुक्त गराइदिन्छ। जालन्धर बन्ध। अब हामीले मूल बन्धमा मूलाधार र स्वादिष्ठानलाई, अनि उड्डयनमा मणिपुर र हृदयसम्मलाई भयो भने अब कण्ठदेखि उँभोको भागलाई जालन्धर बन्ध। अहिले हामीले बहिर्कुम्भकमा गर्यौँ, अब जालन्धर बन्धलाई हामी अन्तकुम्भकमा गर्नेछौँ। श्वास भर्ने, फाल्ने, फेरि एकपटक, अन्तिम पटकको श्वासलाई भर्दै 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 लैजाउँ, नाभिसम्म पुर्याइदिउँ। चिउँडोलाई लगेर पुरै यो गर्दनलाई लक गरिदिने, यहाँको नसाबाट यो श्वास नलीलाई पुरै बन्द गरिदिउँ। त्यहाँबाट श्वास चल्न पाउँदैन। ध्यान कण्ठमा, बिस्तारै बन्द खोल्दियौँ। श्वास बाहिर, घाँटीलाई घर्षण गर्दै घाँटीमा त्यो तातो वायुले छुँदै छुँदै बाहिर निकाल्दियौँ। कमर, गर्दन, शिर सिधा छ, एकदमै मेरुदण्डलाई सिधा। तिनटै इडा, पिङ्गला र सुषुम्ना बिल्कुलै सिधा हुनुपर्छ। फेरि लामो र गहिरो श्वास प्रश्वास, तेस्रो पटकमा अन्तर्कुम्भकमा जालन्धर बन्ध।
श्वास भरौँ भरौँ भरौँ, बन्द। घाँटीलाई ट्याप्पै बन्द गरिदिने, चिउँडोले छातीलाई छुएर। जब गाह्रो हुन्छ, श्वास चाहियो चाहियो अब गाह्रो भयो भन्ने हुन्छ, बिस्तारै खोल्ने। त्यसकारण प्रत्येक व्यक्तिको क्षमता फरक हुन्छ। कसैले 2 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड बस्न सक्छ भने कोही 2 मिनट बस्न सक्छ। आफ्नो क्षमता अनुसार एकान्तमा अभ्यास गर्नुहोला। यी अभ्यासहरू, यी बन्धहरू, यी महामुद्राहरूलाई एकलाई हप्तौं, 20 दिन, 21 दिनसम्मको अभ्यास, अनि फेरि अर्कोमा जानुपर्ने हुन्छ। तर यहाँ हामी धेरै अभ्यस्त छौँ, लामो समयदेखि अभ्यास गरेका छौँ, त्यसैले म क्रमशः परिचय दिँदै दिँदै अगाडि जाँदैछु। फेरि विशेष हाम्रो परीक्षाको दृष्टिकोण पनि छ, त्यसलाई पनि थोरै ध्यानमा दिँदै अलिअलि छिटो गरेर जाँदैछौँ। त्यो लाभ मिल्दैन आज गरेकोले, 100% को लाभको आशा नगर्नुहोला, तर बोधलाई, ज्ञानलाई साथ दिँदै जानुहोला। अन्तिम पटक घाँटीको घर्षण गर्दै, घाँटीबाट तातो वायुको स्पर्श गराउँदै बिस्तारै श्वास छोड्देऊ, बन्धलाई खोल्देऊ। मूल बन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध। अब मलाई लाग्छ कुनै पनि कन्फ्युजन नहुनु पर्ने हो। यी तीनैवटा बन्धलाई जब हामी एक साथ गर्छौं त्यसलाई भनिन्छ त्रिबन्ध अथवा महाबन्ध। यी तीनटैले दिने फाइदा एकैसाथ लिन सकिन्छ महाबन्ध गरेर, त्रिबन्ध लगाएर। र यो त्रिबन्ध बहिर्कुम्भकमा, अन्तर्कुम्भकमा दुवै प्रकारले गर्न सकिन्छ। आज हामी अन्तर्कुम्भकमा गर्नेछौँ। लामो र गहिरो श्वास, प्रश्वास, फेरि श्वास भरौँ, प्रश्वास। अबको पटक गहिरो श्वास भर्दै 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 तल जाउँ। सबैभन्दा पहिले जालन्धर बन्ध, मूल बन्ध, अनि अन्तमा उड्डयन बन्ध। उड्डयन बन्ध हुँदैन यसमा, किनकि एकदमै थोरै मात्रै हुन्छ, अलिकति मात्रै। त्यसैले विशेष बहिर्कुम्भकमा पनि अभ्यास गरिन्छ। हामी अर्को पटक गरौँला। आजलाई उड्डयन बन्धलाई एकदमै कम गर्ने, थोरै, किनकि श्वास भरिएको हुन्छ, यसमा धेरै उड्डयन बन्ध हुँदैन। तर जालन्धर र मूल बन्धलाई श्वास भरौँ भरौँ भरौँ, चिनलक, मूल बन्ध, पेटलाई अलिकति भित्र, बिस्तारै मूल बन्ध खोल्देऊ, उड्डयन जालन्धर क्रमशः। पुरै शरीरलाई हेर्नु होला, कति धेरै हल्का, विचार शून्य, भावमा एकदमै कुनै प्रकारको घृणा, ईर्ष्या, क्रोध केही छैन। मात्र आफू छ, म छु, सिद्धि हो। अहिलेको पटक लामो र गहिरो श्वास भरेर जब बन्ध लगाउँछौँ, पुरै ध्यान आफ्नो सम्पूर्ण पिण्डलाई हेर्नु होला। पुरै शरीरमा एक ऊर्जा मात्रै हुन्छ, अरू केही पनि रहँदैन। शरीरको बोध हुँदैन, मात्र ऊर्जाको बोध।
प्रयास गरौँ, कुनै दिन बसेर अभ्यास गरौँला यसलाई हामी कसरी पिण्डबोध गर्न सकिन्छ हेरौँला। अहिलेलाई प्रयास गरौँ ऊर्जालाई अनुभव गर्ने। 1 2 3 विश्राम। आँखा बन्द रहन्, आनन्दको अनुभव। शरीर हो कि फूलको थुङ्गा? अन्तिम पटक, एक पटक बहिर्कुम्भकमा गरौँ। श्वासलाई बाहिर फालेर 1 2 3 श्वास फालौँ। अझै अझै मोल बन्द, पटियान बन्द। अहिले चाहिँ पेटलाई अझ बढी भित्र तान्ने प्रयास गरौँ। संकल्पित बन्दै आनन्दको अनुभव लिँदै बिस्तारै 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 एकदम संकेतात्मक रूपमा, परिचयको रूपमा हामी अघि बढ्दैछौँ। मूलबन्ध, उड्डयन, जालन्धर, महाबन्ध, वज्रोली। यसलाई सहजोलीको नाम पनि पाउन सक्नुहुन्छ कतै कतै। वज्रोली या सहजोली पनि भनिन्छ। यदि पुरुषले अभ्यास गर्यो भने वज्रोली, स्त्रीले अभ्यास गर्यो भने सहजोली भनेको पनि पाइन्छ कता कता। सकिन्छ पद्मासनमै बसिराखौँ अथवा सिद्धासनमै। गाह्रो भयो एकैछिन गोडालाई सिधा गर्नु छ, तयार गर्नु छ, तयार पारौँ। गोडालाई सिधा तनक्क तनकाइदिउँ। थोरै 1-2 पटक दण्डासनमै गरौँ। गोडा पनि तन्किँदै गर्छन्, अभ्यास पनि हुँदै जान्छ। अनि हामी पद्मासनमा आउँला। फेरि गोडा सिधा, कुर्कुच्चालाई जोड दिउँ, औँलाहरूलाई जोड दिउँ। ढिरको हड्डी सिधा छ, एकदमै सिधा। हात हिपको छेउमा टक्क टेकौँ, दुवै हातलाई बराबरको अवस्थामा। लामो र गहिरो श्वास अनि लामो र गहिरो प्रश्वास। लामो र गहिरो श्वास अनि लामो र गहिरो प्रश्वास। अब लामो र गहिरो श्वास भर्ने, छोड्ने। पेट बाहिर, श्वास बाहिर, अझै बाहिर। अब हातको सहायताले हिपलाई अलिकति उठाइदिने अनि मूत्रद्वारलाई भित्र खिच्ने। मूत्रद्वारलाई भित्र खिच्ने, अझै भित्र।
पेसरा अहिले यति गरौँ। यसलाई हामी नौकासनमा पनि गर्न सकिन्छ। यसो गरेर पनि यसलाई हामी नौकासनमा पनि गर्न सकिन्छ, तर आज नगरौँ त्यसलाई। हामी फेरि पद्मासनमा जाउँ। एकदमै सजिलोसँग बसौँ। सजिलोसँग बसौँ। अघि मूलबन्धमा मूलद्वारलाई बढी हामीले फोर्स दिएको छ, मूलद्वारलाई तानेको छ भने अब यो वज्रोली मूत्रद्वारलाई तान्ने माथि बसाइएको जस्तै छ। लामो र गहिरो श्वास प्रश्वास। श्वास भर फाल्ने, अझै फालौँ, अझै फालौँ। बहिर्कुम्भक मूत्रद्वारलाई भित्र तान्ने, अझै भित्र, अझै भित्र, अझै भित्र। अहिले मलद्वारपट्टि ध्यान जाँदैन, पुरै मूत्रद्वार। मूत्र रोग सम्बन्धी, जननेन्द्रिय सम्बन्धी कुनै पनि समस्या, शारीरिक समस्या त ठिक गर्छ नै गर्छ, साथमा ध्यानको लागि, कुण्डलिनी ऊर्जालाई ऊर्ध्वगमन गर्नको लागि अत्यन्तै लाभदायी वज्रोली। भेद थाहा पाऊँ। विश्राम, विश्राम। मूलबन्ध मलद्वारलाई मात्रै बढी फोकस दिन्छ। दुवै तानिन्छ अलिअलि, तर बढी ध्यान मलद्वार, मूल आधारमा। वज्रोली मूत्रद्वारमा बढी ध्यान, मूत्रद्वारलाई माथि खिच्छ। फेरि एकपटक श्वास भरौँ, फालौँ, अझै, अझै। वज्रोली साधना, मूत्रद्वारलाई माथि तानौँ। जसरी धेरै लघु संख्याको अवस्थामा जसरी मूत्रलाई रोक्नु पर्यो भने जुन मसललाई हामी सक्रिय गर्छौं, त्यसरी नै मूत्रद्वारलाई बन्द गर्ने। विश्राम। आवश्यकता अनुसार बहिकुम्भक अन्तर्कुम्भक दुवैमा गर्न सकिन्छ, तर जब अन्तर्कुम्भक लगाउनुहुन्छ चिउँडोलाई पनि लग गरिदिने, जालन्धर बन्द लगाइहाल्ने। एकपटक गरिरहेरौँ। श्वास भरौँ, भरौँ, भरौँ। जालन्धर बन्द अनि वज्रोली मूत्रद्वारलाई माथि खिचौँ। विश्राम। एक एकवटाको अभ्यास गर्न मिक्सअप नहोस् भन्ने हिसाबले म एउटा एउटा मात्रै गराउँदैछु है। यसमा हामीले अन्तर्कुम्भ गर्ने, जालन्धर लगाउने, शाम्भवी मुद्रा गर्ने, खेचरी गर्ने,
जब अभ्यास बढ्दै जान्छ, व्यक्तिको साधना बढ्दै जान्छ, एकैचोटि 3-4वटा बन्धहरू क्रियाहरू लगाएर पनि गर्न सकिन्छ। तर अहिलेलाई मात्र यति बुझ्नु होला, प्रत्येकको भेद बुझ्दै जानु होला, फरक के हो। अनि एक-एकको अभ्यासले पनि लाभ हुन्छ, धेरैलाई मिश्रण गरेर पनि गर्न सकिन्छ। तर अहिलेको लागि यहाँले यति ध्यान दिनु होला कि हामी एक-एकको अभ्यास बुझ्दै, मूलबन्ध थाहा भयो, मूलद्वारलाई तान्ने, उड्डयन बन्ध नाभिलाई सङ्कुचन गर्ने, जालन्धर बन्ध कण्ठलाई बन्द गर्ने, महाबन्ध तीनटै बन्द लगाउने, अनि वज्रोली मूत्रद्वारलाई खिच्ने। महावेद यो पनि हामी सिद्धासन पद्मासन बस्न सकिन्छ। यसमा पनि हामी विशेषतः मूत्रद्वारलाई नै खिच्छौँ। अहिले जस्तो गरी हामीले वज्रोलीमा क्रिया त्यही हो, तर यसमा फरक के हुन्छ भने अब हातलाई दाहिने देब्रे भुइँमा ठ्याक्क थिचौँ, हातलाई नितम्बको छेउमा, हिपको छेउमा राखौँ, श्वास भर्ने, फाल्ने, फेरि भरौँ, फालौँ, अन्तिम पटक भरौँ, बहिर्कुम्भकमा श्वास रोक्ने, बहिर्कुम्भकमा मूत्रद्वारलाई अघिको जस्तै माथि खिच्ने, तर हिपलाई पनि अलिकति उठाइदिने। अब हिपलाई पनि उठाइदिने, घुँडा पनि भुइँमा दबाउने, घुँडाले एकदमै दबिएको छ। बेस्रा अलिकति हिपलाई उठाएर आसनलाई उठाउने, घुँडाले पुरै जमिनमा यति गाडिदिने, घुँडालाई गाडिदिने, हातको सहायताले अलिकति 2 इन्च जति हिपलाई उठाएर मूत्रद्वारलाई खिचेर माथि लाने। यसको नाम के भयो? महावेद। महावेद। फेरि गरौँ। यसलाई पनि अन्तर्कुम्भकमा जालन्धर लगाएर, साम्भवी लगाएर सबै गर्न सकिन्छ। तर अहिले हामी सजिलोको लागि, सिक्नको लागि थोरै गर्दै जाउँ। फेरि भरौँ। ध्यान जननेन्द्रियमा, मूलधारमा, विशेषतः महावेद स्वाधिष्ठान चक्रलाई सक्रिय गर्नको लागि। किनकि जननेन्द्रियभन्दा अलिकति मास्त्रीको भागमा, नाभिभन्दा तलतिर जहाँ स्वाधिष्ठान चक्रको थान छ, त्यसैलाई बढी प्रेसर दिन्छ यसले। अन्तिम पटक गरौँ। विश्राम। के छ शरीरले के भन्दैछ? अगाडि जाउँ, जान सकिन्छ भन्दैछ कि विश्राम गरौँ भन्दैछ? अघि बढ्न सकिन्छ? ठिक, विश्राम गरौँ एकैछिन। मूल बन्ध, उड्डयन बन्ध, जालन्धर बन्ध, महाबन्ध, वज्रोली, महावेद 6वटा भयो। अब रहेका छन् 4वटा। शक्ति चालन, किनकि मैले क्रममा एकपछि अर्को गर्दा सजिलो होस्, एकपछि अर्कोलाई जोड्न सजिलो होस् भनेर मैले थोरै क्रम भङ्ग गरिदिएको छ है। श्लोकमा जुन छ अहिले हेरौँला हामी, श्लोक क्रमलाई केही फरक पर्दैन। त्यो श्लोक क्रमलाई
सिद्ध जसले एकदम अभ्यस्त भएको छ त्यो क्रमले जान सक्छ, तर नयाँमा जब सिक्नु छ बिस्तारै यो क्रमले सजिलो पार्दै मूलबन्ध नलगाइकन एकैचोटि महाबन्ध गाह्रो हुन्छ, किनकि श्लोकमा सुरु नै महाबन्धबाट गरेको छ। त्यस कारणले मूलबन्ध, उड्डयन, जालन्धर अनि महाबन्ध सजिलो हुन्छ। महाबन्ध गरे पछाडि वज्रोली गर्न पनि सजिलो, महावेद गर्न पनि सजिलो। शक्ति चालन अहिलेको जस्तै प्रक्रियातै हामी सिद्धासन, दण्डासन, पद्मासन जुनमा पनि बस्न सकिन्छ। अनि हातको सहायताले हातलाई यसो गर्ने ठ्याक्कसँगले। अब अहिले चाहिँ हामी अश्विनी क्रिया अलिकति मूत्रद्वारलाई मलद्वारलाई बन्द गर्ने अनि शक्ति चालन हिपलाई तलमाथि यसरी हिर्काउनुपर्छ, भुइँमा शक्ति चालन गर्नुपर्छ। यसमा चाहिँ यसले एकदमै कुण्डलिनी जागरणलाई साह्रै राम्रो विधि हो। यो श्वास भरौँ, छोडिदिउँ। आज म धेरै बहिर्कुम्भमा गराउँदैछु है, किनकि जालन्धर लगाएर गर्नुपर्ने हुन्छ। अन्तर्कुम्भ गरेपछि सजिलोको लागि भोलि पर्सिको अभ्यासमा हामी अन्तर्कुम्भमा पनि गर्नेछौँ। बाहिर फालौँ, अझै फालौँ, बन्द। मूत्रद्वारलाई माथि खिच्ने। 1 2 3 4 5 6 7 8 9 10 विश्राम। शक्ति चालन नितम्बलाई मूल आधार चक्रलाई शक्तिले हिर्काएर पनि सक्रिय गर्ने। त्यसलाई फेरि श्वास बाहिर बाहिर बाहिर, बन्द, मूल बन्द। पसिना आउँछ। यसलाई लगातार 5 मिनट गर्ने भने पुरै शरीरमा पसिना छाडिन्छ। बाहिर शक्ति, बाहिर शरीरलाई पनि शक्ति सञ्चालन भइरहेको हुन्छ, भित्र कुण्डलिनी ऊर्जालाई पनि पुरै मूलाधारमा हिर्काइरहेको हुन्छ उसले ऊर्ध्वगमन गर्नको लागि। अन्तिम पटक। यसलाई अश्विनी क्रियाको साथमा पनि गर्न सकिन्छ, पछि अभ्यास गरौँला। यसका विविध विधिहरू छन्। कतिपय साधकहरूले यहाँनिर 1-2 अङ्गलको सेतो कपडालाई नाभिमा बाँधेर अनि अश्विनी क्रिया गर्दै यो क्रिया गर्दछन्। अहिले हामी त्यता विशेष साधनामा नजाउँ, हामी सामान्य जसले पनि जहाँ पनि गर्न सकिने नितम्बलाई मूलाधारलाई भूमिसँग घर्षण गर्ने खालको विधि मात्रै गर्यौँ। अब महामुद्रा र विपरीत करणी भोलि गरौँला। अहिले खेचरीमा जाउँ अनि बिस्तारै बिस्तारै थोरै ध्यानमा जाउँला। खेचरी लगभग गरिरहेका छौँ। नभो मुद्रा छ एउटा। नभो मुद्रा गरेपछि खेचरी गर्नु भन्ने ऋषिहरूको भनाइ छ, किनकि एकैचोटि खेचरीमा पुग्न सकिँदैन। त्यसकारणले नभो मुद्रालाई गर्दै गर्दै बिस्तारै खेचरीमा जानु भन्ने निर्देश पनि पाइन्छ। नभो मुद्रामा जिब्रोलाई दोबारेर माथि तालुमा ठ्याक्क राख्ने काम मात्रै गरिन्छ। जिब्रोले तालुलाई छुने अन्तर्कुम्भक बहिर्कुम्भक कुनै पनि अवस्थामा गर्न सकियो। अहिले हामी अन्तर्कुम्भकमा गरौँ जालन्धर बन्द सहित। श्वास फाल्यो, फेरि भर्यो। जिब्रोलाई अलिकति दोबारेर तालुलाई छोइदिने अनि जालन्धर बन्द लगायो, मूल बन्द लगायो। त्रिबन्धमा पनि गर्न सकिन्छ। अहिले हामी खेचरी मात्रै गर्दैछौँ।
र त्यो भन्दा एडभान्स हो खेचरी। जिब्रोलाई दोबारेर लगेर तलको घाँटीको भागसम्म पुर्याउन सकिन्छ। यसलाई खेचरी मुद्रा गर्दा जिब्रोलाई पुरै दोबारेर तलको जुन लुलो भाग हुन्छ त्यसलाई पनि लगेर छुएर त्यो भन्दा पनि तल लग्ने गरेका योगीहरू पाइन्छ। र हामीलाई त्यहाँ पुग्नु छैन अहिले। बिस्तारै जति सकिन्छ दोबार्ने र यहाँको जो तालुभन्दा पछाडिबाट ब्रह्मरन्ध्रबाट जुन अमृत वर्षा हुन्छ, सोमरस जसलाई भने ऋषिहरूले, त्यसको पान गर्ने र पुरै अब यो खेचरी मुद्राले तालुलाई, सहस्रार्धलाई सक्रिय गरिदिन्छ। हामीले अघि जालन्धरले कण्ठलाई, विशुद्धिलाई तयार पार्यौँ भने अब खेचरीले सहस्त्रार्धलाई। प्रयास गरौँ एकचोटि। लामो र गहिरो श्वास, प्रश्वास, श्वास, अन्तिम पटक बाहिर कुम्भकमा पुरै श्वास बाहिर फाल्दिउँ। अब जिब्रोलाई तालुमा राख्ने अनि दोबार्दै पछि जहाँसम्म पुर्याउन सकिन्छ प्रयास गरौँ। जिब्रोको टुप्पोबाट जुन एउटा स्वाद, दिव्य स्वाद आइरहेको हुन्छ त्यसलाई अनुभव गर्दै ध्यान सहस्रार्ध चक्रमा। बिस्तारै जिब्रोलाई सिधा गरिदेऊ। त्यहाँ जुन पनि स्वाद, जति पनि ऊर्जा आएको छ त्यसलाई बिस्तारै निल्देऊ। फेरि एकपटक अन्तिम पटक पूरक, रैचक अनि खेचरी मुद्रा। विश्राम। अब हातलाई ज्ञान मुद्रामा लैजाउँ। सजिलोसँग सरल सहज रूपमा गर्दन कम्मर सिधा। ध्यान भर्खरै गरेको खेचरी मुद्राले जुन दिव्य स्वाद आएको छ कण्ठको क्षेत्र अनि त्योभन्दा माथि आज्ञा अनि सहस्रार्धको क्षेत्र हल्का बनेको छ, सक्रिय बनेको छ। दिव्य स्वादको अनुभव गर्दा गर्दै शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म आफ्नो शरीरलाई निरीक्षण गरौँ। अत्यन्तै हल्का स्वस्थ भएको अनुभव, विचार शून्यता बढेको छ, विचारहरूको श्रृङ्खलामा क्रममा भङ्ग आएको छ, भङ्गता आएको छ। मनमा शान्ति,
अभ्यासलाई निरन्तरता दिँदै जाँदा तनमा कान्ति, भावमा शुद्धता, अत्यन्तै गोपनीय भनिएको छ ऋषिले, अत्यन्तै गोप्य, जसलाई अत्यन्तै एकाग्रतापूर्वक निरन्तर अभ्यास गरिनुपर्ने साधना हुने यिनीहरू। कसैलाई भन्दै हिँड्ने, सुनाउँदै हिँड्ने होइन, अभ्यास गर्ने। जति धेरै अभ्यास त्यति धेरै लाभ। प्राण ऊर्जालाई, जीवनी ऊर्जालाई ऊर्ध्वगमन गर्ने, शरीर, मन, भाव, चेतना सबैलाई सक्रिय गर्ने विशेष विधिहरू, मुद्राहरू, जसले आमूल परिवर्तन ल्याएको छ। एकैछिनको अभ्यासमा पनि पुरै शरीरमा आमूल परिवर्तन आएको छ। त्यस परिवर्तनलाई, त्यो आनन्दलाई अनुभव गर्दै एकैछिन आत्मचिन्तनमा आफ्नै पिण्ड दर्शन गर्ने प्रयास गरौँ। आफै प्रति सजग, सचेत, सावधान बन्दै आत्मनिरीक्षण गरौँ। आफैले आफैलाई हेरौँ, आफ्ना विचारहरू, भावहरू। आकाश पातालको फरक छ। एकैछिनको अभ्यासले यति धेरै परिवर्तन ल्याउन सकेको छ भने निरन्तर लामो समय अभ्यास गर्ने हो भने शरीरका, मनका समस्याहरूलाई निर्मूल गरिदिने क्षमता राख्दछ। अत्यन्तै प्रभावकारी साधना मुद्राको साधना। ती सम्पूर्ण ऋषिहरूलाई कृतज्ञता भाव व्यक्त गरौँ, जसको तपस्याले यी महाविद्याहरू हामी समक्ष आएका छन्। ती सम्पूर्ण ऋषिहरू धन्य हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। ती सम्पूर्ण गुरुहरू जसले यो ज्ञानलाई गुरु परम्पराको क्रममा शिक्षा, दीक्षा दिइरहनु भएको छ। संत, महन्त, गुरुजन सबै प्रति आभार व्यक्त गरौँ। यो महाज्ञानको दीक्षा प्राप्त गरेकोमा धन्यभागी बन्दै अग्रज, पूर्वज, आमा बुवा, पितृगण, ऋषिगण सबैलाई स्मरण गर्दै मनमनै प्रणाम गरौँ। धन्यवाद भावले, कृतज्ञ भावले आभार व्यक्त गरौँ।
सजगता अपनाउँदै 2-3 पटक लामो र गहिरो श्वास, लामो र गहिरो प्रश्वास, प्रश्वास सँगसँगै परम चैतन्यको अक्षर ब्रह्मलाई, उद्गीतलाई उच्चार गरौँ। सबैप्रति आभार व्यक्त गर्दै झुकेर प्रणाम गरौँ। ऋषिमुनि गुरुजनलाई प्रणाम। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको उद्धार होस्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबै मुक्त रहन्, सबैको स्वस्थ मुक्ति होस्, सबैको जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति, ओम शांति, ओम शांति। तातो गरिदिउँ हातलाई। आँखा सेकौँ, गलालाई सेकौँ। बिस्तारै बिस्तारै हत्केलाहरूमा हात खाइरहँ। ओम कराग्रे वसते लक्ष्मीः, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्। ओम बिस्तारै ध्यानबाट पूर्णतः बाहिर आएका छौँ। यहाँहरूको आजको लागि यो सामान्य साधनालाई हामी यही विश्राम लिनेछौँ।